हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा आज मैले लिएर आएको छु साइन्स हेल्थ एन्ड फिजिकल एजुकेसन क्लास फोरको च्याप्टर वान र च्याप्टर टू त हामीले सकिसक्यौँ है आज चाहिँ हामी च्याप्टर वान इन्भर्टिब्रेड एन्ड भर्टिब्रेड च्याप्टरको चाहिँ एक्सर्साइज गर्छौँ है त ल यो छ हाम्रो एक्सर्साइज है अब यसमा चाहिँ फर्स्टमा के छ त म्याच द फलोइङ छ म्याच द फलोइङमा लेफ्ट ह्यान्ड साइडतिर केही दिएको छ र राइट ह्यान्ड साइडतिर पनि केही दिएको छ है अब यसलाई हामीले म्याच गर्नु पऱ्यो कुनमा कुन चाहिँ कुन सुट गर्छ त्यो हेरेर हामीले म्याच गर्नुपऱ्यो अब स्नेल कुनभित्र पर्छ त रेप्टेलिया हो कि एम्फिबिया हो कि मलुस्का हो कि म्यामेलिया हो कि आर्थोपोडा हो कि पिसेस हो कि एप्स हो है ल यो चाहिँ पहिला हजुरहरू गर्नु अनि त्यसपछि म एन्सर भनिदिन्छु है एकछिन म टाइम दिन्छु गर्नलाई ल अब स्नेल चाहिँ के हो त भन्दा स्नेलको के हुन्छ स्नेलको बडी हार्ड सेलले कभर गरेको हुन्छ अनि स्नेल चाहिँ मोस्ट मोस्टली चाहिँ फाउन्ड इन वाटर अनि फेरि केही केही फ्यु चाहिँ ल्यान्डमा फाउन्ड हुँदो रहेछ अनि उनीहरूको चाहिँ मस्कुलर फिट हुन्छ है मुभ गर्नको लागि एक वान प्लेसबाट अनदर अदर प्लेससम्म मुभ गर्नको लागि चाहिँ मस्कुलर फिट हुन्छ अब स्नेल त्यसो भनेपछि कुन फाइलममा पर्छ त हजुरहरूले थाहा पाइसक्नुभयो है मलुस्का स्नेल चाहिँ मलुस्कामा पर्दो रहेछ ल अब कक्रोच केमा पर्छ त मैले हजुरहरूलाई फर्स्ट लेसन पढाउँदाखेरि कक्रोचको फिगर बनाएर पनि देखाएको थिएँ है कक्रोच कुनमा पर्छ त आर्थोपोडामा पहिला आफै गर्नु अनि बल्ल मैले गरेकोसँग चाहिँ एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नु है त अब स्नेक कुन भित्र पर्छ त एकछिन गर्ने टाइम टाइमदेखि ल मैले स्नेक कसरी हिँड्छ घिस्रेर हिँड्छ है अनि यसले चाहिँ एक पार्छ बच्चा पाउनुको लागि चाहिँ डेलले एग्स होइन भनेपछि के हो त रेप्टेलिया हो अब स्यालेमाडर के हो फ्रक टोर स्यालेमेन्डर मैले हजुरहरूलाई के भनेर पढाएको थिएँ त स्यालेमाडरको एकदम मोइस्ट स्किन हुन्छ जसले गर्दा चाहिँ त्यहीबाट उनीहरूले सास फेर्नको लागि हेल्प हुन्छ भनेर भनेको थिएँ है पानीमा पनि पाउँछ र जमिनमा पनि पाउँछ त्यो के रहेछ त एम्फिभिया रहेछ है अब डक के रहेछ डगको के हुन्छ ठुड हुन्छ विथ आउट टिथ है भनेपछि के हो त त्यो एप्सभित्र पर्छ अब ब्याट के हो त ब्याट त उड्छ होइन र उडेर सँगसँगै के गर्छ त बच्चा पाएर बच्चालाई चाहिँ आफ्नो सानो सानो बच्चाहरू जन्माउँछ म्यामिलिया होइन ब्याट चाहिँ म्यामिलियामा पऱ्यो अब ल्याभियो भनेको के हो फिस हो होइन मैले चित्र बनाएर नि देखाएको थिएँ वाटर प्रुफ स्केल हुन्छ उनीहरूको बडीमा त्यसपछि स्विमिङ गर्दाखेरि केले हेल्प गर्छ फिनले भने ब्रिथ गर्दा गिल्सले हेल्प गर्छ भनेपछि केमा पर्दो रहेछ त पिसेसमा है ल यो चाहिँ हाम्रो म्याथ द फलोइङ सकियो अब सेकेन्ड क्वेसनमा के भनेको छ द राइट एनी टु इक्जाम्पल अफ इच फाइलम गिभन बिलो भनेको छ भनेको इक्जाम्पल दिने अरे प्रोटोज्वाको इक्जाम्पल के हो प्रोटोज्वाभित्र के के पर्छ मैले हजुरहरूलाई गरेर देखाएको थिएँ फिगर बनाएर प्रोटोज्वाभित्र पारामेसियम युग्लिना र एमोबा जसलाई चाहिँ हामीले आँखाले हेर्न सकिँदैन है यो भनेको के रहेछ पारामेसियम प्रोटोज्वा सरी पारामेसियम युग्लिना र एमोभा है ल अब अर्को एनिलिडाभित्र के पर्छ इक्जाम्पल एनिलिडा भनेको के हुन्छ सेग्मेन्टेड सिलिन्ड्रिकल र इलोङ्गेटेड बडी हुन्छ त्यसपछि सोयल र वाटर दुइटैमा बस्छ अनि एउटा डेभलप्ड डाइजेस्टिभ सिस्टम पनि हुन्छ है एनिलिडाको एनिलिडा भनेको के हो त यसको इक्जाम्पल के हो लिच लिच र अर्थोम है ल अब आर्थोपोडा भनेको के हो आर्थोपडाको जोइन्टेड लेग हुन्छ अनि यो चाहिँ दुइटै इयर वाटर ल्यान्ड जहाँ पनि पाउँछ अनि यसको बडी भनेको हेड थोरेक्स र एब्डोमिन यति तिनवटामा टाइपमा चाहिँ डिभाइड भएको हुन्छ यसको इक्जाम्पल के रहेछ त बटरफ्लाई त्यसपछि हाउस फ्लाई अनि कक्रोच कक्रोच है अब इकाइनो डर्माटामा के पर्छ हामीले थुल के भनेर पढेको थियौँ इकाइनो डर्माटामा पढ्ने एनिमलहरू चाहिँ हाम्रो कन्ट्रीमा फाइन हाम्रो कन्ट्रीमा चाहिँ पाइँदैन भनेर पढेको थियौँ है हाम्रो कन्ट्रीमा नपाउनलाई किन त भन्दाखेरि हाम्रो कन्ट्रीमा ठुल्ठुलो समुद्रहरू छैन जहाँ चाहिँ स्टाफिस कि सी कम्बर र सी अर्चिन जस्तो एनिमल्सहरू चाहिँ पाइयोस् है त्यही भएर के के रहेछ त्यसको इक्जाम्पल इस्टाफिस सी कम्बर ल दुइटा मात्रै लेख्ने भनेको छ दुइटा मात्रै लेख्दा हुन्छ अब पोरिफेरा भनेको के हुन्छ त पोरिफेरामा चाहिँ स्पोन्जेस हुन्छ है उनीहरूको बडीमा भनेपछि कुन कुन इक्जाम्पल हो त यो स्पोन्जिया यो स्पोन्जिया नाममै स्पोन्जी छ अनि साइकन ल अब सिलिन्ट्रेटाभित्र के पर्छ त हाइड्रा अनि सिएनिमन जेलिफिस होइन यस्तो इक्जाम्पलहरू पर्छ सेलिन्ड्रेटरभित्र अब प्लाटे हल्मेन्थिसभित्र के पर्छ लिभर फ्ल्युक्स एन्ड टेपोम है ल अब निमाथे हेल्मेन्थिसभित्र के पर्छ हुकोम पिनोम पिनोम र एस्क्यारिस है अब मलुस्काभित्र के पर्छ त मलुस्काभित्र अगाडि मैले हजुरहरूलाई देखाइसकेको थिएँ होइन भनेको स्नेल स्ल अनि अक्टोपस है ल जा। यो चाहिँ थियो क्वेसन नम्बर टु पनि हामीले सकिसक्यौँ अब क्वेसन नम्बर थ्रीमा जान्छौँ है त विच क्लास डु द फलोइङ एनिमल्स बिलोङ्ग्स टु भनेको यो यहाँ दिएको इक्जाम्पलमा क्वेसनमा दिएको एनिमल्सहरू चाहिँ कुन क्लासमा बिलोङ गर्छ भनेको छ है अनि अल्सो मेन्सन एनी वान क्यारेक्टरिस्टिक फिचर अफ इच अफ देम भनेको त्यो यिनीहरूमा चाहिँ यिनीहरूको एक एकजनाको चाहिँ एक एकवटा -एक चाहिँ क्यारेक्टरिस्टिक फिचरहरू चाहिँ मेन्सन गर है भनेर भनेको छ भनेपछि लेभियो चाहिँ केमा पर्छ त अब कसरी लेख्नु पऱ्यो भन्दाखेरि है हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट भन्दाखेरि लेभियो यो कुन क्लासमा पर्छ त लेभियो भनेको फिस हो फिस कुन क्लासमा पर्छ पिसेसमा है यो चाहिँ क्लास पिस भनेर लेख्ने अनि त्यसपछि यसको चाहिँ एउटा क्यारेक्टरिस्टिक्स के हो त यसले के गर्छ यिनीहरूको बडी चाहिँ केले कभर गरेको हुन्छ चाहिँ दियर बडी इज दियर बडी इज कभर विथ वाटर प्रुफ स्केल्स है वाटर प्रुफ स्केल उनीहरूको बडी चाहिँ केले कभर गरेको हुन्छ त वाटर प्रुफ स्केलले है अब यसरी नै लेख्नु पऱ्यो होइन तपाईँहरूले पनि यो चाहिँ ए नम्बरको को ए नम्बरमा अब बी नम्बरमा के छ स्नेक अब स्नेक कुन क्लासमा पर्छ क्लास रेप्टिलिया रेप्टिलिया है अब यसको क्यारेक्टरिस्टिक्स के हुन्छ त क्यारेक्टरिस्टिक्स दे क्रल अन द ग्राउन्ड अन द ल्यान्ड अथवा ग्राउन्ड है जे भने पनि दे क्रल अन द ल्यान्ड सो दे आर कल्ड क्रलिङ एनिमल्स है त्यही भएर चाहिँ हामीले के भनिन्छ क्रलिङ एनिमल्स भनेर भनिन्छ अब यसरी नै तपाईँहरूले डक म्यान ब्याट फ्रक सार्क लिजार्ट यो सबैको बारेमा लेख्नु पऱ्यो डग कुनमा पर्छ एप्स क्लासमा पर्छ म्यान कुनमा पर्छ म्यामेलियामा पर्छ ब्याट पनि केमा पर्छ म्यामेलियामा पर्छ फ्रक केमा पर्छ एम्फिभियामा पर्छ सार्क केमा पर्छ पिसेसमा पर्छ ल म यस्तो चाहिँ लेखिदिन्छु क्यारेक्टरिस्टिक्स चाहिँ हजुरहरू आफैले लेख्नु है त लिजार्ट केमा पर्छ त रेप्टिलियामा म्यान केमा पर्छ म्यामेलियामा सार्क केमा पर्छ पिसेसमा फ्रक केमा पर्छ एम्फिभियामा ब्याट केमा पर्छ म्यामेलियामा है अब डग केमा पर्छ एप्समा मैले लेभियो र इङ स्नेकको त मैले गरिदिइसकेँ है ल यसरी नै तपाईँहरूले पनि गर्नु गर्नुपऱ्यो अब क्वेसन नम्बर फोरमा जाउँ है डिफरेन्स बिट्विन भनेको छ डिफरेन्स बिट्विनमा के छ त भर्टिब्रेड्स र इन्भर्टिब्रेड्सको डिफरेन्स बिट्विन लेख्नु पऱ्यो त्यसपछि एप्स र म्यामलियाको डिफरेन्स बिट्विन लेख्नु पऱ्यो राउन्डोम र टेपोमको डिफरेन्स बिट्विन लेख्नु पऱ्यो अभिप्यारस एन्ड भिभी प्यारस एनिमल्सको डिफरेन्स बिट्विन लेख्नु पऱ्यो अब भर्टिब्रेड र इन्भर्टिब्रेडको डिफरेन्स बिट्विन लेख्दाखेरि तपाईँहरूले के ध्यान दिनु पऱ्यो भन्दाखेरि भर्टिब्रेड भनेको जुन एनिमलको ब्याकबोन हुन्छ त्यो भर्टिब्रेड भयो इन्भर्टिब्रेड भनेको जुन एनिमलको ब्याकबोन हुँदैन त्यो इन्भर्टिब्रेड भयो होइन अनि भर्टिब्रेड एनिमल्स इयर वाटर ल्यान्डमा जहाँ पनि बस्ने भयो इन्भर्टिब्रेड पनि बस्ने भयो होइन अनि त्यसपछि भर्टिब्रेड फाइभ क्लासेसमा डिभाइड गरेको छ पिसेस एम्फिपिया रेप्टिलिया एप्स म्यामिलियामा भने इन्भर्टिब्रेस ड्रेस चाहिँ नाइनवटा फाइलममा डिफ्रेन्सिएट गरेको छ भनेर लेख्नु पऱ्यो क्या है त तिनवटा पोइन्ट भए पनि भइहाल्यो अनि इक्जाम्पल दिनुपऱ्यो इच्सको इच्छ क्लासको इक्जाम्पल दिनुपऱ्यो अन्त सकिहाल्यो अब एप्स र म्यामलियामा पनि एप्समा चाहिँ के हुन्छ भनेर लेख्नु पऱ्यो म्यामिलियामा के हुन्छ भनेर लेख्नु पऱ्यो होइन राउन्डोम र टेपोमको पनि के के हुन्छ कसरी हुन्छ भनेर चाहिँ लेख्नु पऱ्यो है अब ओभी प्यारस एन्ड भिभी प्यारस एनिमल पनि हजुरहरूलाई आइहाल्छ अब क्वेसन नम्बर फाइभमा के छ त वाइ इज द टेबोम कर्ड अफ पेरासाइट प्यारासाइट किन भन्छ त टेबोमलाई भन्दा यो एउटा अरू अरूलाई शासन गरेर अरूको ज्यानमा चाहिँ ल अब सेकेन्ड क्वेसनमा के छ इनलिस्ट एनी थ्री क्यारेक्टरिस्टिक्स अफ निमाथि हेल्मेन्थिस भनेको छ है अब यो फाइलमको चाहिँ तिनवटा क्यारेक्टरिस्टिक्स लेख्नु पऱ्यो एउटा क्यारेक्टरिस्टिक्स के छ त तिनीहरू प्यारासाइट हुन्छ है अर्को भनेको उनीहरूको बडी चाहिँ वाक्स लाइक मेटेरियलले कभर गरेको हुन्छ अनि अर्को भनेको उनीहरूको बडी लङ एन्ड सिलिन्ड्रिकल हुन्छ ल यति कुराहरू लेखिदियो भने क्वेसन नम्बर टू पनि सकियो अब सी नम्बरमा हेरौँ वाट आर एम्फिभियन एनिमल्स एम्फिबियन एनिमल्स भनेको के हो त जुन चाहिँ विच क्यान लिभ बोथ अन वाटर एन्ड ल्यान्ड है उनीहरूलाई चाहिँ एम्फिबियन एनिमल भनिन्छ अब त्यसको इक्जाम्पल दिनुपऱ्यो के हो त फ्रग टोड एन्ड सेलेमेन्डर ऐ, mammalia? Mammalia है, है वाट आर द क्यारेक्टरिस्टिक्स अफ म्यामिलिया अब म्यामुलियाको क्यारेक्टरिस्टिक्स के हो उनीहरूले बच्चा जन्माउँछ होइन अनि त्यसपछि उनीहरूको बडी चाहिँ हियर अर फरले कभर गरेको हुन्छ अनि त्यसपछि उनीहरूले आफ्नो बेबीलाई चाहिँ दुध खुवाउँछ भनेर पनि लेख्नु पऱ्यो अनि त्यसको इक्जाम्पल पनि दिनुहोस् है त वाट आर द क्यारेक्टरिस्टिक्स मात्र सोधे पनि हजुरहरूले इक्जाम्पल दियो भने अझै राम्रो नम्बर आउँछ है अब स्टार फिस इज नट अ फिस वाइ भनेको छ स्टार फिसलाई चाहिँ हामीले किन फिस भनिँदैन त है किन भनिँदैन त भन्दाखेरि हामीसँग के के छ त क्लास स्टार फिस भनेको कहाँ पर्छ फाइलम इकाइनो डरमाटा फाइलममा पर्छ त्यो भनेको के हो त इन्भर्टिब्रेटको क्लासिफिकेसन हो नि है फाइलम भनेको हाम्रो लास्ट फाइलममा पर्छ स्टार फिस इन्भर्टिब्रेडको इकाइनो डरमाटा भन्ने फाइलममा पर्छ भने फिस कुन कुन क्लासमा पर्छ त भटिब्रेडको क्लास पिसेसमा पर्छ भनेपछि पर त हामीले देख्दाखेरि के भयो त स्टार फिस त फिसको क्याटेगोरीमा त परेन होइन अनि त्यसपछि स्टार फिसको फिस फिसको जस्तो गिल्स होइन स्केल्स र फिन्स हुँदैन जहाँबाट चाहिँ गिल्सले के गर्छ त फिसले गिल्सको हेल्पले ब्रिदिङ गर्छ फिन्सको हेल्पले स्विमिङ गर्छ तर स्टार फिसमा त्यस्तो केही हुन्छ त हुँदैन त्यो भएर के हो स्टार फिस इज नट अ फिस है ल अब यो क्वेसनको एन्सर पनि हजुरहरूले मैले भनिदिइसकेपछि अब आफैले बनाएर लेख्नु होला अब राइट द फाइभ क्लासेस अफ भर्टिप्रेड भर्टिप्रेडको फाइभवटा क्लासेसहरू लेख्ने भनेको छ भनेको के के हो त पिसेस एम्फिपिया रेप्टिलिया एप्स र म्यामिलिया पाँचवटा भयो भयो बौय है अब वाट आर ओभी एन्ड भिभी प्यारस एनिमल ओभी र भिभी प्यारस भनेको के हो त जुन एनिमलले चाहिँ अन्डा पार्छ बच्चा पाउनको लागि त्यसलाई ओभी भन्छ होइन जस्तै के के हो त एम्फिबिया रेप्टिलिया पिसेस एप्स होइन जसो इन्भर्टिभ्रेड्सहरू चाहिँ ओभी प्यारसमा पर्छ अनि भिभी प्यारस भनेको के हो त जसले चाहिँ बेबी जन्माउँछ है सानो सानो बेबीलाई आफ्नो पेटमा राखेर जन्माउँछ त्यसलाई चाहिँ के भन्छ त भिभी प्यारस एनिमल भन्छ हामी मान्छे पनि भिभी प्यारस एनिमल हो है ल त्यही कुराहरू लेख्नु पऱ्यो र एक दुईवटा इक्जाम्पलहरू पनि दिनु पऱ्यो अब अर्को क्वेसन छ राइट द लोकोमोटरी अर्गन्स अफ हाइड्रा बटरफ्लाई एन्ड फिस भनेको छ अब हाइड्राको लोकोमोटरी अर्गन्स के हो त भन्दा टेन्टाकल्स है जुन जसले के गर्न हेल्प गर्छ त खानेकुरालाई क्याच गर्नलाई मुभ गर्न पनि हेल्प गर्छ र खानेकुरालाई क्याच गर्नलाई पनि हेल्प गर्छ लोकोमोटरी अर्गान भनेको चाहिँ खासमा के हो भन्दाखेरि जुन अर्गान होइन जसले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गर्नलाई अथवा हिन्डुल गर्न होइन त्यस्तो गर्नलाई चाहिँ हलचल गर्नको लागि हेल्प गर्छ त्यो अर्गानलाई भन्छ लोकोमोटरी अर्गान भनेर अनि हाइड्रामा चाहिँ के हुन्छ त भन्दा टेन्टागल्स है टेन्टागल्सले हिँड्न पनि हेल्प गर्छ मुभ गर्न पनि हेल्प गर्छ र त्यसको साथसाथै फुडहरूलाई क्याच गरेर खानलाई पनि हेल्प गर्छ अब बटरफ्लाईको विङ्ग्स है एक ठाउँबाट अर्को ठाउँमा बटरफ्लाई जानु पऱ्यो भने के गर्छ त उड्छ भनेपछि के रहेछ उनीहरूको उसको पखेटाले पखेटा चाहिँ लोकोमोटरी मोटरी अर्गान रहेछ अनि फिसको के हुन्छ पिसकोट टेल र फिन्स दुइटा चाहिँ लोकोमोटरी अर्गान रहेछ ल अब यो एक्सर्साइज पनि सक्यो है अब स्केच अ हर्स एन्ड कलर इट भनेको छ सिक्स नम्बर क्वेसनमा अब स्केच बनाउनु पऱ्यो अघि मैले हजुरहरूलाई बनाएर देखाएको थिएँ नि च्याप्टर वान पढाउँदाखेरि हर्सको फिगर हो त्यसरी नै राम्रो फिगर मैले जस्तो त होइन है फेरि अलि राम्रो फिगर बनाउनु पऱ्यो अनि चट्ट लाएर कलर पनि गर्नु पऱ्यो दा? वान को को मा। को मा, मा है त ल अब यसरी नै हाम्रो च्याप्टर वानको एक्सर्साइज सकियो अब हामी जान्छौँ च्याप्टर टुको एक्सर्साइजमा अब च्याप्टर टुको एक्सर्साइजमा फर्स्ट क्वेसनमा हेर्नुहोस् त के छ टिक द करेक्ट वर्ड भनेको छ है करेक्ट वर्डमा टिक लाउनुहोस् भनेको छ फिस ब्रेथ थ्रु द गिल्स अर इयरट्युब केबाट ब्रिथ रहेछ फिसले यो पहिला सुरु तपाईँहरू आफैले कम्प्लिट गर्नु है अनि बल्ल म चाहिँ गरिदिन्छु अनि मैले गरिसकेपछि मिल्यो कि मिलेन भनेर हजुरहरूले चेक गर्न सक्नुहुन्छ ल फिस ब्रेथ थ्रु द गिल्स जहाँ हो त्यहीँ राइट एन्सर लगाउनु पऱ्यो अनि द स्केलले हो कि लेगले अफ स्के स्नेक हेल्प इट टु क्रल अन द ल्यान्ड भनेको स्नेकलाई चाहिँ घिस्रिनलाई केले हेल्प गर्छ त लेगले हो र स्नेकको खुट्टा हुन्छ र हुन्छ तर स्नेकको खुट्टा हुँदैन है स्नेक भनेको टेरिस्टल एनिमल है जुन चाहिँ ल्यान्डमा पाइन्छ जमिनमा बस्ने एनिमल भनेको टेरिस्टल एनिमल हो जुनमा स्नेक पनि पर्छ तर सबै टेरिस्टल एनिमलको खुट्टा हुन्छ जुन चाहिँ स्नेकको हुँदैन मैले तपाईँहरूलाई यो भनेको थिएँ है त्यही भएर के रहेछ त लेग रहेछ त रहन्छ स्केल्सले हेल्प गर्दो गर्दोरहेछ घिस्रिनको लागि अब लेमर भनेको के हो एक्वाइटिक एनिमल हो अथवा आर्बोरियल एनिमल हो पानीमा बस्ने एनिमल हो र होइन यो चाहिँ के हो त आर्बोरियल एनिमल हो जुन चाहिँ रुखहरूको टोड्कामा र भित्तामा क्लाइम गरेर बस्छ एनिमल्स द्याट लिभ कि बोथ इन वाटर एन्ड अन ल्यान्ड आर्कल के हो एम्फिबियन हो कि टेरिस्ट्रियल हो एम्फिबियन एनिमल्स है ल म्याच द फलोइङ भनेको छ क्यामेल के हो हामीले म्याच गर्नु पऱ्यो क्यामेल भनेको डेजर्ट एनिमल है मङ्की भनेको के हो एउटा रुखबाट अर्को रुखमा आम फाल्छ होइन भनेपछि रुखको टोड्काहरूमा बस्छ भनेको के हो त आर्बरियल एनिमल्स हो ब्याट भनेको के हो ब्याट भनेको उड्छ नि होइन भनेपछि के भयो त त्यो एरियल एनिमल्स भयो है हावामा बस्ने एनिमल हो नि त धेरै टाइम जस्ट चाहिँ यसले स्पेन्ड गर्छ केमा इयरमा अब फ्रग के हो एम्फिबियन एनिमल्स त्यसपछि क्रोकोडाइल के हो त एक्वेटिक एनिमल ल अब यो पनि सकियो अब अर्को हेरौँ थ्री नम्बरमा के छ एन्सर द फलोइङ क्वेसन भनेको छ वाट आर एक्वेटिक एनिमल एक्वेटिक एनिमल भनेको के हो जुन एनिमल पानीमा बस्छ सकियो वाट आर टेरिस्टेड एनिमल जुन एनिमल चाहिँ ल्यान्डमा बस्छ वाट हेल्प्स अ बर्ड टु फ्लाई बर्डले बर्डलाई चाहिँ केले हेल्प गर्दो रहेछ त उड्नको लागि त भन्दा विङ्ग्स है उनीहरूको पखेटाले हेल्प गर्दो रहेछ त्यसपछि हाउ डु फिस ब्रिथ फिसले केबाट ब्रिद गर्दो के रहेछ त गिल्सबाट राइट एनी थ्री फिचर अफ आर्बोरियल एनिमल आर्बोरियल एनिमलको तिनवटा फिचर लेख्नु पऱ्यो भनेको चाहिँ के हो त जुन चाहिँ रुखको टोड्कामा अनि भित्ताहरूमा क्लाइम्ब गर्ने एनिमल हुन्छ त्यसलाई भनिन्छ आर्बोरियल एनिमल त्यो एनिमलको क्यारेक्टरिस्टिक्स चाहिँ के हुन्छ त भन्दा उनीहरूसँग चाहिँ के हुनु पऱ्यो आन्देश पाछी आन्देश पाछी मा, रुख चढ्ने भएपछि के हुनु पऱ्यो पावरफुल लेग हुनु पऱ्यो है अनि त्यसपछि हातको पन्जा पावरफुल हुनु पऱ्यो पुच्छर पावरफुल हुनु पऱ्यो त्यो कुरा लेख्नु पऱ्यो अनि त्यसपछि अनि उनीहरू चाहिँ भित्तामा रुखमा बसे पनि दे अल्सो लिभ अन द ग्राउन्ड फर अ वाइल्ड भनेको केही समयको लागि चाहिँ तिनीहरू चाहिँ ग्राउन्डमा पनि बस्दो रहेछ भनेर लेख्नु पऱ्यो है अनि इक्जाम्पल पनि लेख्नु पऱ्यो अब वाट आर डेजर्ट एनिमल डेजर्ट एनिमल भनेको के हो जुन चाहिँ डेजर्टमा पाइन्छ डेजर्ट भनेको कस्तो ठाउँ हो भन्दाखेरि जहाँको क्लाइमेट एकदमै गर्मी छ धेरै हट छ होइन अनि त्यसपछि त्यहाँको त्यहाँ चाहिँ थोरै मात्र पानी पाउँछ त्यस्तो त्यस्तो ठाउँलाई डेजर्ट भन्छ र त्यस्तो ठाउँमा पाउने एनिमल्सहरूलाई डेजर्ट एनिमल भनिन्छ यसको इक्जाम्पल पनि लेख्नु पऱ्यो है ल अब डिफरेन्स बिट्विन लेख भनेको छ एकैटिक एनिमल र टेरिस्टेड एनिमलको सक्नुहुन्छ नि है एकदमै सजिलो छ एक्वेटिक एनिमल भनेको पानीमा बस्ने टेरिस्ट एनिमल भनेको ल्यान्डमा बस्ने एक्वेटिक एनिमलमा के हुन्छ पानीमा बस्ने भएपछि के हुन्छ पानीमा बस्ने भएपछि चाहिँ गिल्सले ब्रिथ गर्छ र फिन्सले स्विम गर्न हेल्प गर्दो गर्दोरहेछ भनेर लेख्नु पऱ्यो टेरिस्ट एनिमलमा त त्यस्तो केही नै हुँदैन किनकि त्यो त ल्यान्डमा बस्ने हो होइन त्यसपछि लङ्सबाट ब्रिथ गर्छ भनेर लेख्नु पऱ्यो अनि एकन्टा इक्जाम्पल दिनु पऱ्यो भइहाल्यो है ल अब आर्बोरियल एनिमल्स र एरियल एनिमलको कुरा आर्बोरियल एनिमल भनेको ट्री ट्रङ्क त्यसपछि वालहरूमा क्लाइम गर्छ भन्नु पऱ्यो एरियल एनिमल भनेको चाहिँ हावामा उड्छ भन्नु पऱ्यो है अनि त्यसरी नै एकन्टा इक्जाम्पल लेखेपछि यसको पनि भइहाल्यो अब फाइभ नम्बर क्वेसनमा के भनेको छ कलर द गिभन पिक्चर भन्छ है अब यसलाई कलर गर्ने भनेर भन्दैछ यहाँ दिएको यो क्यामेललाई चाहिँ राम्रोसँग कलर गरेर रा, गर्नुहोला र यो एक्सर्साइज गरिसकेपछि चाहिँ नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पोस्ट गर्नु है अनि कुनै क्वेसनमा पनि प्रब्लम भयो भने चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यो नम्बरमा कल म्यासेज जे गरेर पनि अथवा यो भिडियोको कमेन्टमा लेखेर पनि हजुरहरूले चाहिँ कुनै क्वेसन यदि गाह्रो लाग्यो अथवा कुनै क्वेसनको एन्सर थाहा भएन प्रब्लम भयो सल्भ गर्दाखेरि भने चाहिँ डाइरेक्टली सोध्न सक्नुहुन्छ म आफै पर्सनल्ली हजुरहरूको कल उठाएर चाहिँ सल्भ गर्ने प्रयास गर्नेछ है ल अब नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर थ्री लिएर आउँछु त्यो दिनजलसम्मको लागि थ्याङ्क यू